यो 12 गते 12 बजेपछि सुसेमेसी आउँछ हैन त्यसमा त उनीहरु आउने सुसेमेसी बोलाएर आउने तपाईहरुले बोलाएर आउने हैन आ सकेसम्म एमयू गर्ने कि भन्ने हिसाबले गर्नला छ उनले चाहिँ अब तपाईहरुको चाहिँ यो कार्यक्रमको बारेमा एमएससी एमएसले चाहिँ छुट्टी छपल गर्न चाहन्छ कि उनले अनि त्यो भन्नु त मैले त्यति टाइम लिएन बरु अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जान कि तपाईँले भनेअनुसारै जान त लगाउनुहोस् अब कुरा चाहिँ मैले राखेको छु क्यापेसिटीको कुरा चाहिँ मैले राखेको छु उसलाई होइन नर्मलमा 50 भन्ने त्यसमा नर्मलमा कति निकाल्छ चार यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने होइन टोटल कति निस्किन्छ केही न केही त भइरहेको छ होइन तयार भएर त्यही बेसमा जाने हो हामी त विशेष उनीहरूले उनीहरूसित अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढिहाल्यो होला उनीहरूको मूल्य पनि बढिहाल्यो होला त्यति हो होइन त्यसमा त त्यस केही छैन अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी त्यसो भए तपाईँले चाहिँ 25-27 हजार 70 आउँदै त्यो आउट अफ कन्ट्रो उसमा नजाँदाखेरि 70 को हरानी सकिँदै 70 हरानी टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँलाई दिने होइन 30% हामी राख्ने हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ त्यसमा केही छैन तपाईँहरूलाई 54-55 तपाईँहरू उठाउँ भने 15-16 हामी उठाउने हामीले पनि त अब अलिअलि होइन आउट अफ ट्र्याक जाने हो त्यो तपाईँले गर्नुहोस् सबै एउटा के नगराउनुहोस् भने इमोजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने उनीहरूले हेर्छ छुट्टै तपाईँ ब्याङ्कले दिनुपर्छ लाइन तपाईँले अलिक के ब्याङ्क ठिकै छ त्यसो भए त्यो म आफै गरौँ त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ यो मजीले बनाएको त 35 हजार भएको छ यो 35 हजार भन्ने नभएपछि त 27 हजार भन्ने थियो भने 28 हजार अनि सुन अनि यो त ठिक छ म गर्छु यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन त्यसमा त उनीहरू आउने स्विस एम्बेसी बोलाएर आउने तपाईँहरूले बोलाएर आउने होइन सकेसम्म एमयू गर्ने कि भन्ने हिसाबले गर्नला छ उनले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एमएससी एमएसले चाहिँ छुट्टी छपल गर्न चाहन्छ कि उसले अनि त्यो भन्नु त मैले त्यति टाइम लिएन बरु अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस् कुरा चाहिँ मैले राखेको छु क्यापेसिटीको कुरा कुरा चाहिँ मैले राखेको छु उसलाई होइन नर्मलमा 50 भन्ने त्यसमा नर्मलमा कति निकाल्छ चार यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन टोटल कति निस्किन्छ केही न केही त भइरहेको छ होइन तयार भएर त्यही बेसमा जाने हो हामी त विशेष उनीहरूले उनीहरूसित अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढिहाल्यो होला उनीहरूको मूल्य पनि बढिहाल्यो होला त्यति हो होइन त्यसमा त त्यस केही छैन अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी त्यसो भए तपाईँले चाहिँ 25-27 हजार भनौँ 70 जति आउँदैन त्यो आउट अफ कन्ट्रो उसमा नजाँदाखेरि 70 को हरानी सकिँदै 70 को हरानी टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन 30% हामी राख्ने हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ त्यसमा केही छैन तपाईँहरूलाई 54-55 तपाईँहरू उठाउँ भने 15-16 हामी उठाउने हामीले पनि त अब अलिअलि होइन आउट अफ ट्र्याक जाने हो त्यो तपाईँले गर्नुहोस् सबै एउटा के नगराउनुहोस् भने इमोजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने उनीहरूले हेर्छ ठिकै छ त्यसो भए त्यो म आफै गरौँ त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ
yo me quedé con algo de Pankisarba, no sé. Yo Pankisarba, mi nombre es el chico. Yo Santa Sarba, mi hijo, no te hagas nada. Ah, eso no, yo te quise más.